दर्शकवृन्द नमस्कार बोल्दैछु डाक्टर ताराजी सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु आशाको सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला आउनुहोस् दर्शकवृन्द आजको विषयवस्तु लागौँ एक दिन कुनै कम्पनीको कर्मचारी एक बौद्ध भिक्षुकोमा जान्छ र भन्छ गुरु मैले कम्पनीमा काम गर्न लागेको धेरै वर्ष भयो मैले मेरो तर्फबाट दिलो ज्यान दिएर त्यहाँ काम गरिरहेको छु त्यस कम्पनीलाई नै मैले आफ्नो सर्वस्व ठानेको छु तैपनि किन मेरो योगदानको कदर नभएको होला त्यहाँ मभन्दा पछि कम्पनीमा जोडिएका सबैजनाको बढुवा भयो सबैको तलब बढ्यो तर मेरो किन जस्ताको तस्तै होला गुरुले यस्तो सुनेपछि एकछिन विचार गर्छन् र भन्छन् बाबु जुन बत्ती बलिरहेको हुन्छ त्यो बत्तीको उज्यालोको बारेमा धेरैलाई थाहा हुँदैन जब बत्ती निप्छ नि अनि बल्ल बत्ती कति महत्त्वपूर्ण रहेछ भन्ने सबैलाई थाहा हुन्छ तिमी पनि त्यो कम्पनीको त्यस्तो बत्ती हौ जसले कहिल्यै पनि अरूलाई अँध्यारो कस्तो हुन्छ भनेर अनुभव गर्न दिएनौ तिमी अनवरत बलिरह्यौ तर तिम्रो उज्यालोमा मानिसहरूले तिम्रै महत्त्व बिर्सिन पुगे अब यसो गर त केही दिनको लागि तिमी काम नै नपरे पनि कम्पनीबाट बिदा लिएर घरमा बसिदेऊ त्यो कर्मचारीको अनुहारमा यस्तो कुरा सुनेपछि अनौठो मुस्कान देखियो उसले बल्ल के गर्ने भन्ने आइडिया पायो उसले भोलिपल्ट नै बौद्ध भिक्षुको निर्देशन अनुसार कम्पनीबाट बिदा लिएर घरमा बस्यो उसको अभावमा कम्पनीको काम निकै अस्तव्यस्त भयो जुन काम उसले निकै कुशलतापूर्वक गर्ने गर्थ्यो त्यो काम अन्य जुनियरहरूले गर्नै सकेनन् उसको अनुपस्थितिमा बिग्रिएको मेसिन मर्मत गर्न कसैलाई पनि आएन ग्राहकहरू निकै चिडिए रिसाए कम्पनीलाई एकै दिन धेरै रकम भयो मित्रहरू अन्य बेला हप्की तप्की गर्ने थर्काउने त्यस कम्पनीको म्यानेजरले आज भने ऊ आफैले फोन गरेर त्यो कर्मचारीलाई अफिसमा बोलायो र उसको तलब बढाइदिने निर्णय सुनायो आइडियाले काम गरेकोमा कर्मचारी भित्रभित्रै मक्ख पर्यो बल्ल उसलाई आफ्नो योगदानको कदर भएको अनुभव भयो मित्रहरू यसरी बढेको तलबमा केही महिना काम गरिसकेपछि फेरि त्यो कर्मचारीको मनमा महत्वाकांक्षा पलायो उसले मनमा नै भन्यो मेरो तलब बढेर मात्र के गर्नु मेरो काम अनुसार त प्रमोसन पनि त हुनु पर्यो नि ऊ फेरि केही दिन काम छोडेर घरमा बसिदियो उसको अभावमा कम्पनीमा निकै गाह्रो भयो ऊ मातहतका सबै कामहरू अस्त व्यस्त भए म्यानेजरले उसलाई पहिले जस्तै गरेर फेरि फोन गर्यो र बोलायो अनि उसको माग अनुसार पद बढुवा गरेर सुपरभाइजर बनाइएको जानकारी दियो ऊ एकदम खुसी भयो मनमा नै बौद्ध भिक्षुलाई धन्यवाद पनि दियो केही महिना काम गरेपछि फेरि उसलाई आफ्नो काममा झर्को लाग्न थाल्यो उसले फेरि उही पुरानै हतियार प्रयोग गर्ने विचार गर्यो ऊ कम्पनीलाई थाहै नदिएर घरमा बस्यो तीन दिनपछि म्यानेजरले उसलाई फेरि फोन गर्यो उसले बहुतै उत्साहित हुँदै खुसी हुँदै खुसीको खबर सुन्न फोन उठायो तर मित्रहरू खबर योचोटि सुखद थिएन म्यानेजरले उसलाई कम्पनीबाट सधैँको लागि निकालिएको खबर सुनाएर फोन राखिदियो यसरी कम्पनीबाट निष्कासित भएको व्यक्ति एकदमै निराश हुँदै फेरि बौद्ध भिक्षुकोमा गयो र रिसाउँदै भन्यो के हो पारा गुरु तपाईँको सबै कुरा मैले जस्ताको तस्तै माने जस्ताको तस्तै लागू गरेँ जे होस् आइडियाले एक दुई पटक त काम गरेको पनि हो तर योचोटि त हुँदा खाँदाको जागिरैबाट मलाई निकाला गरियो नि किन मलाई यस्तो उटपटेङ आइडिया सिकाउनु भएको हँ त्यो व्यक्तिको सबै बेली विस्तार सुनिसकेपछि गुरुले भन्छन् बाबु आइडिया उटपट्याङ होइन मात्र तिमीले कुरा आधा सुनेका हौ मैले भनेको थिएँ कि जब बल्ब बलिरहेको हुन्छ त्यसको महत्त्व मान्छेलाई थाहा हुँदैन यदि बत्ती कति महत्त्वपूर्ण छ भन्ने देखाउनु छ भने बल्ब निभ्नुपर्छ हो तिमीले यति कुरा सुन्यौ तर यो कुरा आधा मात्र थियो अन्तिमको आधा कुरा जुन साह्रै महत्त्वपूर्ण थियो नि त्यो चाहिँ तिमीले सुन्दै सुनेनौ आधा कुरा अन्तिमको बाँकी आधा कुरा के थियो त गुरु त्यो के भने जुन बल्ब एकचोटि बिग्रिन्छ त्यो बेला मानिसले बल्बलाई मर्मत गर्छन् तर जुन बल्ब पटक पटक बिग्रिन्छ नि मानिसले त्यो बल्बलाई नै बदलिदिन्छन् र त्यसको सट्टामा अर्को किनेर हाल्छन् मित्रहरू यो कथाको अर्थ हो कि हरेक कुराको हद हुन्छ जब हद पार गरिन्छ तब हाम्रो विकल्प खोजिन थाल्छ पटक पटक एउटै हतियार प्रयोग गरेर कदापि पुरानो युद्ध जित्न सकि
पुग्दैन भनिन्छ आफ्नो मूल्य त्यति अधिक पनि नबढाऊ ताकि मानिसहरू तिम्रो विकल्प खोज्न बाध्य हुन् त्यसैले भनिएको होला आफ्नो मान्छेलाई आफ्नो हुनुको आवाज दिलाओ यदि त्यसो गरेनौ भने उनीहरूलाई तिमी बिना नै बाँच्ने बानी पर्नेछ कहिलेकाहीँ हामीमा हुटिट्याउको जस्तो प्रवृत्ति आउँछ हुटिट्याउ जब आकाश गड्याङ गुडुङ गरेर कालो बादल मडारिन थाल्छ तब हुटिट्याउलाई आकाश नै खज्न लागेछ कि जस्तो भान हुन्छ र उसले आफ्ना दुई खुट्टा आकाशतिर फर्काएर भुइँमा लड्दछ उसले मनमनै सोच्दछ कि मैले मेरै दुई खुट्टाले थामेकै हुनाले गड्याङ गुडुङ गरे पनि आकाश खस्न भने धन्न पाएन मित्रहरू कहिलेकाहीँ हामीले आफूले डिजर्भ गर्ने भन्दा धेरै कुराको आशा गर्दछौँ जुन अन्तत निकै प्रत्युत्पादक साबित हुन सक्छ सधैँ याद गर संसार ठुलो छ संसार तिमी बिना पनि चलेको थियो र चल्छ पृथ्वी तिमी नजन्मिँदै पनि घुमिरहेको थियो र तिमी मरेपछि पनि घुम्न छाड्ने छैन म बिना त संसारै रोकिन्छ कि जस्तो गरेर घमण्ड चुलिन थाल्यो भने त्यो घमण्डकै रहमा डुबेर हाम्रो इहलीला समाप्त हुन सक्छ भनिन्छ नि कुखुराको भालेले ठान्दछ कि मैले नबाँच्ने हो भने त उज्यालो नै हुँदैन तर याद गर मुर्गा त बासे पनि उज्यालो हुन्छ नबासे पनि मुर्गा प्रवृत्ति छोडौँ कुखुरे घमण्ड छोडौँ मित्रहरू एकपटक धोबीले आफ्नो गधाको पिठ्यूमा सरस्वतीको मूर्ति बोकाएर कतै टाढा जाँदै थियो सेतो हाँसमाथि हातमा बिडा समातेर बसेकी सरस्वतीको मूर्ति साँच्चै सुन्दर देखिन्थ्यो जङ्गलको बाटोमा त गधा खुरु खुरु बोकेर हिँड्यो तर जब मानव बस्ती सुरु भयो गधाको पिठ्यूमा सरस्वती देवीलाई देखेर मानिसहरूले उभिएर नमस्कार गर्न थाले कसैले पैसा चढाउन थाले कसैले फलफुल अन्न अनाज चढाउन थाले आफ्नो पिठ्यूमा के को भारी बोकाइएको छ गधालाई पटक्कै थाहा थिएन गधा उता दङ्ग परेको थियो आज त उसलाई धोबीले पटक्कै कुटेको पनि थिएन बरु उल्टै उसले मुसारिरहेको थियो माया गरिरहेको थियो गाउँलेहरू गधाको अगाडि उभिएर हात जोडिरहेका थिए नमस्कार गरिरहेका थिए कतिपय त भुइँमै लम्पसार परेर ढोगिरहेका पनि थिए गधा जहाँ उभिन्थ्यो त्यहाँ फुल प्रसाद चढाइरहेका हुन्थे मान्छेहरू यस्तो देख्दा गधालाई मनमनै आफूमा कुनै अनौठो दैवी शक्ति पो कृपा भएछ कि क्या हो जस्तो लाग्न थाल्यो एकजनाले होइन दुईजनाले होइन सयौँ मानिसले उसको अगाडि उभिएर नमस्कार गरेपछि त उसलाई ठ्याक्कै विश्वास भयो कि पक्कै आफू चान्चुने खालको गधा होइन भन्ने उसले मनमनै सोच्यो आखिर म यति महान रहेछु सबैले मेरो पूजा गर्दा रहेछन् भने मैले किन पिठ्यूमा यो भारी बोकिरहने किन यो बोझ उठाइरहने म किन धोबीको नियन्त्रणमा बस्ने म अब महान भइसकेँ मलाई यसै पनि मान्छेहरूले स्याहार सुसार र हेरचाह गरिहाल्छन् होइन भने किन नमस्कार गर्थे त यति सोच्दा नसोच्दै गधाको मनमा घमण्ड पलाइहाल्यो आखिर गधा न थियो उसले आफ्नो पिठ्यूमा बोकेको भारी भुइँमा लडाउने प्रयास गर्न थाल्यो कहिले बाटोमाथि त कहिले बाटोमुनि बुर्कुसी मार्दा मार्दै उसको पिठ्यूमा बल्ल तल्ल अड्याएको देवीको मूर्ति भुइँमा झर्दछ भुइँमा झरेसँगै त्यो मूर्ति चकनाचुर भएर फुट्छ यसरी त्यत्रो मूल्य हालेर किनेर ल्याएको मूर्ति फुटाएपछि धोबीले त्यो गधालाई चुट्नसम्म चुट्छ तसँग म बस्दिनँ भनेर गधाले आफ्नो मालिकलाई नै त्यागेर अघिकै बस्तीतिर दौडिँदै जान्छ तर योचोटि उसको सोचको विपरीत कसैले पनि उसलाई नमस्कार गर्दैनन् कसैले पनि उसको पूजा आजा गर्दैनन् गधा अचम्म पर्यो निकै समयपछि बल्ल उसले चाल पायो कि पूजा गरिएको त आफ्नो होइन रहेछ आफ्नो पिठ्यूमा बोकेर हिँडेको सरस्वतीको पो रहेछ गधाको भ्रमको पर्दा सधैँको लागि च्यातियो मित्रहरू यो दुनियाँले माया गर्ने भनेको हाम्रो क्षमतालाई हो हाम्रो परिश्रम र डिसिप्लिनलाई हो यदि हामीभित्र कुनै खुबी र क्षमता भएन भने हामीलाई यो प्रतिस्पर्धी समाजमा बाँच्न निकै गाह्रो हुन्छ यसर्थ जसरी यस कथामा सरस्वतीको सम्मान गरेको कुरालाई गधाले आफ्नो पूजा गरेको सम्झियो त्यस्तै मानिसहरूलाई पनि तिम्रो सिडसँग मतलब हुन्छ न कि निडसँग यसर्थ आफ्नो सिडलाई योग्य बनाऊ दर्शकवृन्द यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला यदि तपाईँहरू पब्लिक स्पिकिङ सम्बन्धी तालिम लिन चाहनुहुन्छ भने प्रत्येक शनिबार साँझ 6 बजे हुने पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङमा भाग लिन सक्नुहुनेछ यदि तपाईँलाई जुमको लिङ्क र आइडी पासवर्ड चाहिएमा डिस्क्रिप्सनमा हेर्न नबिर्सनुहोला भोलि फेरि अर्को नयाँ भिडियोको साथमा भेटघाट गर्नेछौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद